टेलिभिजन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारमा स्थानीयले डोजर चलाएपछि भक्कानिएर रोए धुर्मुज। चितवनमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा लगाइएको जस्ताका बार स्थानीयले डोजर लगाएर भत्काइदिएका छन्। यो देखेर धुर्मुस भक्कानिएर रोएका छन्। करिब 200 जनाको समूहले उक्त बारमाथि डोजर चलाइदिएको सीताराम कट्टेल धुर्मुसले बताएका छन्। साथै उनले उक्त रङ्गशाला बनाउँदा केही स्थानीयले कमिसन समेत मागेको आरोप लगाएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम स्थगित गरेको धुर्मुसको घोषणा सुरक्षाको माग गर्दै विज्ञप्ति जारी गरेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम स्थगित गरेको घोषणा गरेका छन्। सुरक्षाको कारण देखाउँदै उनले रङ्गशाला निर्माणको काम स्थगित गरेको घोषणा गरेका हुन्। बुधबार राति एक विज्ञप्ति जारी गर्दै धुर्मुसले रङ्गशाला निर्माणको कार्य रोकेको जनाएका हुन्। निर्माण स्थलमा लगाइएको बारमा डोजर चलेपछि उनले यस्तो घोषणा गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, भरतपुर महानगरपालिकाको तर्फबाट जग्गा व्यवस्थापन पश्चात 2075 माघ 16 गते नेपाल सरकारको रोहबरमा त्रिपक्षीय सम्झौता भई चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 15 रामपुर शान्ति चोकमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला धुर्मुस सुन्तली फाउन्डेसनको संयोजकत्वमा स्थानीय निकाय नेपाल सरकार स्वदेश तथा विदेशमा रहनुहुने नेपाली र नेपाली भाषी विभिन्न सङ्घ संस्था र निकायहरूबाट आर्थिक भौतिक श्रम र प्राविधिक सहयोग संकलन गरी सोको संयोजन र सदुपयोगबाट अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला लगायत अन्य 22 विधाका खेल खेल्न र प्रशिक्षण गर्न सकिने बहुआयामिक रङ्गशाला निर्माण शिलान्यास पश्चात 2 वर्षभित्रमै सम्पन्न गर्ने उद्देश्यले राष्ट्रको शान खेल क्षेत्र र खेलाडीको सम्मानको यस परियोजनामा डिपिआर डिपिआरइआईए साइट अफिस र कार्यथालनीका लागि वातावरण तयार हुँदै गरेको र स्वदेश तथा विदेशबाट सहयोग जुट्ने क्रम समेत जारी थियो। हामीलाई विभिन्न राजनैतिक दल, समाजसेवी, सामाजिक अभियन्ता, स्थानीय खेलाडी र राष्ट्र सेवक लगायत महानुभावहरूबाट हौसला र ऊर्जा प्रदान भइरहेको अवस्थामा केही उशृङ्खल समूहबाट रङ्गशाला परियोजनाको पश्चिमतर्फको अस्थायी बारबेरमा अराजकीय तरिकाबाट डोजर प्रयोग गरी तहस नहस बनाई ठूलो क्षति पुर्याइएको प्रति हामी सम्पूर्ण सरोकारवाला निकाय तथा व्यक्तिहरूमा ध्यानाकर्षण गराउँदै जो जसबाट यस्ता अवाञ्छनीय गतिविधि भए सोको घोर भर्सना गर्दछौँ। साथै सहयोगी मनप्रति पर्न गएको चोटमा दुःख व्यक्त गर्दछौँ। परियोजनाको प्रारम्भदेखि नै कार्य वातावरणमा असहजता सिर्जना गराउने विभिन्न अनुचित माग राख्ने र फाउन्डेसनका कर्मचारी तथा सहयोगीहरूलाई धम्क्याउने त्रास देखाउने गतिविधिहरू भइरहँदा पनि चितवनवासीको आत्मसम्मानमा चोट नपुगोस् भनेर यस्ता गतिविधिहरूलाई हामीले सामान्य रूपमा लिई व्यवस्था गर्दै आयौँ। तर डिपिआर पश्चात महानगर एएफयु र फाउन्डेसन बसी उक्त पश्चिमतर्फको बाटोको विषय तय गर्ने अवस्था छँदाछँदै परियोजनाभित्रको सुरक्षाको स्थिति र कार्य वातावरण तयार गर्न लगाइएको अस्थायी बारबेरमा सुनियोजित रूपमा तयारीका साथ स्थानीयलाई भ्रामक दुष्प्रचार गरी समूहमा आई फाउन्डेसन प्रशासनले बारबेरको कार्य स्थगन गरिसकिएको अवस्थामा जोर जबरजस्ती जुन खालको गतिविधिहरू भयो यसबाट कार्य वातावरण, कर्मचारी, कामदारको जीवज्यान र भौतिक सम्पत्तिको सुरक्षाको विषयमा खतरा र गम्भीर परिस्थितिको सिर्जना भएको हुँदा सो सम्बन्धमा स्थायी समाधान र कार्य वातावरण तयार नभएसम्मका लागि परियोजनाको काम कारवाही स्थगित गरिएको छ। यसबाट पर्न गएको प्रतिकूलताप्रति सम्बन्धित सबैसँग हामी क्षमा चाहन्छौँ। सीताराम कट्टेल, अध्यक्ष धुर्मुस सुन्तली फाउन्डेसन। यसरी विज्ञप्ति जारी गरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम स्थगित गरेका छन्। यो एकदमै दुःखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको छैन होला। हुन त योभन्दा अगाडि बस्ती बनाउँदा पनि धेरै दुःख, धेरै प्रेसर, धेरै धाक धम्की सहेर सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि ठुलो इस्यु केही पनि छैन। जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईँको यो सुचारू भइरहेको बाटो पनि होइन। यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर
होला हाम्रो सीमासम्म त्यहाँसम्म मात्रै यो बाटो छ र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो. तिनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौँ र यो लास्ट जुन सीमामा यो जम्मा यहाँ 8 मिटरको बाटो छ र हामीलाई दिएको जति क्षेत्रफल छ त्यो क्षेत्रफलबाटै उहाँहरूको माग चाहिँ बाटो दिनुपर्ने भन्ने थियो र हामीले भन्यौँ हामी डिपिआर आइसकेपछि भित्र संरचना कत्रो बन्छ र कति स्पेस हामीले छोड्ने सल्लाह गरौँला महानगरपालिकादेखि लिएर तपाईँहरू सबै स्थानीय राखेर हामीले कति छोड्ने हामी तयार छौँ. रङ्गशालालाई पनि बाटो चाहिन्छ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहँदा सहमतिमै हामीले चाहिँ हिजो चाहिँ यो बार लागेका हौँ र यो बार लाएर सबैजना यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो. एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ यो पेल्ने काम भयो. यो सबैले यो नष्ट गर्ने काम भयो. विदेशमा बस्ने नेपाली जसले चाहिँ हामीलाई यति धेरै सद्भावका साथ सहयोग गर्नुभएको छ उहाँहरूको पसिनामाथि डोजर चलाइयो. यहाँ सबै चिज चाहिँ तपाईँको त्यागेर भनौँ न एउटा देशका लागि केही गर्ने भनेर चाहिँ जुन अठोटका साथ हामी यहाँ आएका थियौँ जुन हाम्रो सपना होइन सिङ्गो देशको सपना हो. यहाँ सबै मान्छे खराब निक्ले कोही पनि असल र सत्कर्म गर्नुपर्छ सकारात्मक सोच लिएर हिँड्नुपर्छ देशका लागि काम गर्नुपर्छ भन्ने मान्छे बिरलै पाइयो कमै मात्र छन् हामी केही अभियन्ता मात्रै होलाउँ र जसको दायित्व थियो त्यसले आफ्नो दायित्व आफ्नो जिम्मेवारी पुरा नगरेको बेलामा हामी नागरिकको तर्फबाट एकजुट भएर एउटा विकासको चिज गरौँ जुन देशको आवश्यकताको चिज हो हाम्रै सन्तान हुन् खेलाडी उहाँहरूका लागि एउटा अन्तर्राष्ट्रिय संरचना बनाऊ भनेर लागिरहँदाखेरि र यही ठाउँका स्थानीयहरू जसको एउटा खुसी यहाँ जोडिएको थियो र उहाँहरूलाई नै यो रङ्गशालाको एउटा बाटोको इस्यु जुन इस्यु चर्काउनु यहाँ आवश्यकै थिएन बाटो दिने नै भने हो महानगरले पनि नदिने भने छैन गर्दा गर्दै राजनीतिक आडमा चाहिँ कुनै राजनीतिक आस्था राख्ने व्यक्ति चाहिँ नियोजित हिसाबमा आएर चाहिँ यहाँ प्रहार गर्ने र यो एउटा बाटोको इस्यु मात्रै हो यहाँ पटक पटक धाक धम्की दिने हाम्रा कर्मचारीहरूलाई आएर थर्काउने यति % कमिसन चाहियो भन्ने यति मान्छे हाम्रा काम गर्ने मान्छे हाल्नुपर्ने भन्ने हाम्रो मेसिन चल्नु पर्यो हामीलाई चाहिँ किन यहाँ प्रायोरिटी छैन हामीलाई यहाँ नसोधी हामीलाई थाहै नदिकन कसरी बनाउँदो रहेछौ भन्ने खालका धम्कीहरू पटक पटक भइरहेको थिए. हामी सहनशील हौ हामी सहन्छौँ कि नकारात्मक कुरा बाहिर नजाओस् हामी सद्बुद्धि उहाँहरूमा आओस् भनेर पटक पटक उहाँहरूलाई सम्झाइरहेका हुन्थ्यौँ तर सम्झाउँदा सम्झाउँदै पनि जुन प्रहार भएको छ यो अत्यन्तै दुःखद प्रहार भएको छ र यो न हाम्रा हामी हाम्रा लागि हिँडेका हौँ न हाम्रो स्वार्थका लागि आफ्नो पेसा आफ्नो घर परिवार सबै चिज त्यागेर सिङ्गो देश र देशवासीको खुसीका लागि हिँडिरहँदाखेरि जुन प्रकारले प्रहार भएको छ सायद योभन्दा यही हो कुरा.